सर्वप्रथम हाम्रा जीवित परमेश्वरलाई महिमा भएको होस् र येशु ख्रिस्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। मेरो नाम विनिता चिडी मगर हो र म तिलोतमा 14 प्रगति नगरमा बस्छु र म यस इमानुएल मिस्ट्रेस नेपालमा 5 वर्षदेखि जोडिएकी छु र विगत 4 वर्षदेखि यस मिनिस्ट्रीमा एक सेवादारको रूपमा सेवा गर्दै आइरहेकी छु र यस मिनिस्ट्रीको अफिसमा रहेर एक अफिसरको रूपमा पनि सेवा गर्दै आइरहेकी छु। जसै म यस इमानुएल मिस्ट्रीमा आएँ, म जोडिएँ, तब परमेश्वरले मेरो जीवनमा, मेरो घरमा, मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा धेरै आशिषहरू दिनुभएको छ र साथै मेरा आत्मिक तथा शारीरिक रोगहरूबाट पनि मैले छुटकारा पाउन सकेँ। यस कुराको निम्ति म मेरा जीवित परमेश्वरलाई धन्यवाद दिन्छु र यसरी अफिसमा रहेर सेवा गर्दै गर्दा मैले मेरा आत्मिक पिता तथा यस चर्चका पास्टर आदरणीय श्री पास्टर हेमन्त बर्दिवाज्यूलाई नजिकबाट चिन्ने अवसर पाएकी छु। हाम्रो आत्मिक पिताको बारेमा भन्नुपर्दा उहाँ हाम्रो यस मिनिस्ट्री का सबै व्यक्ति र हाम्रो निम्ति एक प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँले आफ्नो पुरै जीवन परमेश्वरप्रति समर्पण गर्नुभएको छ। साथै हाम्रो आत्मिक पिता प्रार्थनामा पनि निरन्तर रहनुहुन्छ र उहाँको प्रार्थनाको जीवनको कारण धेरै मानिसहरूले छुटकारा पाउनुभएको छ र परमेश्वरसँगको उहाँको सम्बन्धको कारण परमेश्वरले यस मिनिस्ट्रीमा धेरै आश्चर्यका कामहरू गर्नुभएको छ। उहाँले हामी सबैलाई आफ्नै छोराछोरी सरह प्रेम गर्नुहुन्छ र अफिसमा काम गर्दै गर्दा यदि हामीबाट कुनै गल्ती भएमा उहाँले प्रेमपूर्वक कोमलतापूर्वक सम्झाउनुहुन्छ र उहाँ साँच्चै नै नम्र र कोमल स्वभावको हुनुहुन्छ। उहाँले आत्मिक क्षेत्रमा मात्र नभई सामाजिक तथा शैक्षिक क्षेत्रमा पनि प्रोत्साहन गर्नुहुन्छ। आर्थिक स्थिति कमजोर भएका थुप्रै विद्यार्थीहरूलाई पनि उहाँले सहयोग गर्दै आउनुभएको छ। साँच्चै नै उहाँको जीवन हामी सबैको निम्ति एक प्रेरणाको स्रोत भएको छ र परमेश्वरलाई मेरो निम्ति दिनुभएको उहाँको जन मेरो आत्मिक पिताको निम्ति परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अन्तमा यहाँहरूले परमेश्वरलाई नजिकबाट चिन्नुभएको होस् र यहाँहरू सम्पूर्णलाई यस इमानुएल मिनिस्ट्रिज नेपालमा स्वागत छ र हजुरहरूले आफ्नो समस्या र प्रार्थनाको विषयलाई यस इमानुएल मिनिस्ट्रिज नेपालको फेसबुक पेजमा गएर प्रेयर कल सेन्टरमा नम्बर लिगी त्यस नम्बरमा प्रार्थनाको विषय लेखाउन सक्नुहुनेछ र सो प्रार्थनाको विषयको लागि हाम्रो आत्मिक पिता र प्रार्थना समूहहरूले प्रार्थना गर्नुहुनेछ र म विश्वास गर्छु कि परमेश्वरका जनको प्रार्थनाद्वारा परमेश्वरले हजुरहरूको समस्याहरूबाट हजुरहरूलाई छुटकारा दिनुहुनेछ। अन्तमा यहाँहरू सबैलाई अझै आशिषित हुनका लागि यस मिनिस्ट्रीसँगै जोडिन यस सेवाकाईमा यहाँहरूलाई स्वागत गर्दछु। यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। जय मसीह, नमस्कार।